नमस्कार साथीहरु, तपाईहरु सम्पूर्णलाई सीआरटी नेपालमा स्वागत छ। राष्ट्रिय परीक्षा बोर्ड अर्थात एनबीले सञ्चालन गरेको कक्षा 12 को रिजल्ट प्रकाशित भइसकेपछि तपाईले आफ्नो मोबाइलबाट आफ्नो रिजल्ट कसरी हेर्ने हो भन्ने बारेमा तपाईलाई यस भिडियोमा जानकारी गराउने छु। यदि तपाईहरुलाई पनि रिजल्ट हेर्न तपाईलाई आउँदैन अर्थात रिजल्ट कसरी हेर्ने हो भन्ने बारेमा तपाईलाई थाहा छैन भने यो भिडियो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ। साथीहरु, रिजल्ट प्रकाशित भइसकेपछि तपाईले तीन तरिकाबाट आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। आईभीआर, एसएमएस र वेबसाइट गरी तीन तरिकाबाट रिजल्ट हेर्न सक्नुहुन्छ। यी तीन तरिकाको बारेमा तपाईले म यस भिडियोमा पूरा जानकारी गराउने छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई प्लिज लाइक गरिदिनु होला र तपाईले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन भने नभुल्नु होला। ल त भिडियो सुरु गरौँ। ओके साथीहरु, तपाईले रिजल्ट प्रकाशित भइसकेपछि तपाईले तीन तरिकाबाट आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। पहिलो छ आईभीआर, त्यसपछि एसएमएस र त्यसपछि वेबसाइट। साथीहरु, यदि तपाईसँग इन्टरनेट छैन र तपाई इन्टरनेटको पहुँचमा हुनुहुन्न अर्थात् तपाईसँग इन्टरनेट उपलब्ध छैन भने तपाईले आईभीआर र एसएमएसबाट आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। रिजल्ट प्रकाशित भइसकेपछि तपाईले आईभीआर सिस्टम मार्फत आफ्नो रिजल्ट हेर्नको लागि तपाईले आफ्नो मोबाइलको डायल प्याड ओपन गर्नुहोस् र डायल प्याड ओपन गरिसकेपछि तपाईले 1601 डायल गरेर त्यहाँ भनेको निर्देश अनुसार तपाईले प्रवेश पत्रमा भएको सिम्बल नम्बर टाइप गरेर तपाईले आफ्नो रिजल्ट थाहा पाउन सक्नुहुन्छ। र त्यसैगरी तपाईले रिजल्ट प्रकाशित भइसकेपछि एसएमएसबाट आफ्नो रिजल्ट हेर्नको लागि तपाईले सबभन्दा पहिला आफ्नो एसएमएस बक्स ओपन गर्नुहोस् र एसएमएस गरिसकेपछि तपाईले टेक्स्ट मेसेजमा तपाईले एन ई बी क्यापिटलमा लेख्नुहोस् र त्यसपछि एउटा स्पेस दिनुहोस् र त्यसपछि तपाईको प्रवेश पत्रमा भएको तपाईको सिम्बल नम्बर टाइप गर्नुहोस् र तपाईले सिम्बल नम्बर टाइप गरिसकेपछि तपाईले यहाँनिर 1600 मा सेन्ड गर्नुभयो भने तपाईले सेन्ड गरेको केही सेकेन्ड अर्थात् केही मिनट भित्र तपाईले आफ्नो रिजल्टको लिस्ट पाउनुहुन्छ। अर्थात् साथीहरु, तपाईले यहाँनिर एनबी स्पेस आफ्नो सिम्बल नम्बर दिइसकेपछि तपाईले यहाँनिर 1600 को ठाउँमा तपाईले यहाँनिर 35001 मा सेन्ड गरेर पनि तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ र त्यसैगरी तपाईले 35001 को ठाउँमा तपाईले यहाँनिर एनबी स्पेस आफ्नो सिम्बल नम्बर टाइप गरेर तपाईले यहाँनिर 31003 लाई सेन्ड गरेर पनि तपाईले यहाँबाट आफ्नो नतिजा थाहा पाउन सक्नुहुन्छ। साथीहरु, यो त भयो तपाईसँग इन्टरनेट नभएको अवस्थामा तपाईले एसएमएस र आईभीआर सिस्टम मार्फत आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ र तपाई यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ अर्थात् तपाईसँग इन्टरनेट छ भने तपाईले वेबसाइटबाट आफ्नो रिजल्टको लिस्ट हेर्न सक्नुहुन्छ। तपाईले वेबसाइटबाट रिजल्ट हेर्नको लागि तपाईले कुनै एउटा ब्राउजर ओपन गर्नुहोस्। ओके, गुगल ओपन गर्नुहोस्। साथीहरु, तपाईले रिजल्ट प्रकाशित भइसकेपछि तपाईले गुगल ओपन गर्नु होला र गुगल ओपन गरिसकेपछि तपाईले राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइटबाट पनि तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइटबाट तपाईले आफ्नो रिजल्ट हेर्नको लागि यहाँनिर तपाईले www.neb.gov.np टाइप गरेर तपाईले यसलाई सर्च गर्नुपर्ने हुन्छ र तपाईले यो सर्च गरिसकेपछि बारको इन्टरफेस देख्न सक्नुहुन्छ र त्यसपछि तपाईले यहाँनिर 3 लाइनमा क्लिक गरेर तपाईले यहाँनिर नतिजा भन्ने अप्सन देख्नुहुन्छ। यो नतिजामा क्लिक गरेर त्यसमा तपाईको नयाँ वेब पेज ओपन हुनेछ र त्यसपछि तपाईले त्यसमा आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ राखेर तपाईले आफ्नो मार्कसिट हेर्न सक्नुहुन्छ। साथीहरु, तपाईले रिजल्ट प्रकाशित भइसकेपछि मात्र यसलाई चेक गर्नु होला। यो भिडियो रेकर्ड गरिसक्दासम्म रिजल्ट प्रकाशित भइसकेको छैन त्यसैले यहाँनिर अहिले चाहिँ रिजल्ट हेर्न सकिँदैन र त्यसपछि साथीहरु, तपाईले अर्को वेबसाइटबाट पनि यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले नेपाल टेलिकमको वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिकमको वेबसाइटबाट हेर्नको लागि तपाईले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ www.neb.ntc.netnet.np तपाईले टाइप गरेर यसलाई सर्च गर्नुपर्ने हुन्छ र साथीहरु, तपाईले यो
टाइप गरिसकेपछि यसलाई सर्च गर्नु होला र सर्च गरिसकेपछि तपाईलाई नयाँ इन्टरफेस ओपन हुनेछ र त्यसपछि तपाईलाई त्यहाँनिर आफ्नो सिम्बल नम्बर र तपाईले डेट अफ बर्थ राख्ने अप्सन आउनेछ र तपाईले त्यसमा आफ्नो डेट अफ बर्थ र त्यसपछि सिम्बल नम्बर राखेर तपाईले यसलाई सबमिट गर्नुभयो भने तपाईको त्यहाँनिर मार्कसिट देख्नु हुनेछ र त्यसैगरी साथीहरु तपाईले यहाँनिर एडु सञ्जालबाट पनि हेर्न सक्नुहुन्छ एडु सञ्जालबाट हेर्नको लागि तपाईले यहाँनिर www.edusanjal.com टाइप गरेर तपाईले सर्च गर्नुभयो भने पनि त्यहाँनिर तपाईले सिम्बल नम्बर टाइप गर्नुस् भनेर अप्सन आउनेछ तपाईले त्यसमा आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ टाइप गरेर तपाईले त्यहाँबाट पनि हेर्न आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ साथीहरु तपाईले कम्तीमा दुई तिनवटा अप्सनको बारेमा तपाईले थाहा पाइराख्नु होला किनकि कहिलेकाहीँ कुनै वेबसाइटमा सर्भर समस्याको कारणले गर्दा तपाईको रिजल्ट शो नहुन सक्छ त्यसैले तपाईले अर्को वेबसाइटमा गएर तपाईले आफ्नो रिजल्ट चेक गर्नुपर्ने हुन्छ र त्यसपछि साथीहरु तपाईले कान्तिपुरबाट पनि आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ त्यसको लागि तपाईले यहाँ www.kantipur.com सर्च गर्नुभयो भने पनि र तपाईले यहाँ www.kantipur.com पनि तपाईले आफ्नो नतिजा हेर्न सक्नुहुन्छ साथीहरु रिजल्ट प्रकाशित भइसकेपछि तपाईले यी तरिकाहरूबाट आफ्नो रिजल्ट सजिलैसँग आफ्नै मोबाइलमा हेर्न सक्नुहुन्छ रिजल्ट अफिसियली रूपमा प्रकाशित भइसकेपछि मात्र तपाईले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ यो भिडियो रेकर्ड गरिसक्दासम्म रिजल्ट प्रकाशित भइसकेको छैन त्यसैले अहिले चाहिँ तपाईले चेक नगर्नु होला तपाईले यी तरिकाहरूको बारेमा तपाईले थाहा पाइराख्नु होला ओके साथीहरु आजलाई यति नै आई होप तपाईले राम्रोसँग बुझ्नुभयो होला यदि बुझ्नु भएको छैन भने तपाईले कमेन्ट गर्नुहोस् ओके भिडियो हेरिसकेपछि तपाईँको धेरैभन्दा धेरै साथीलाई सेयर गरिदिनु होला ताकि तपाईँको साथीहरूले पनि आफ्नो मोबाइलबाट आफ्नो रिजल्ट सजिलैसँग हेर्न सकुन् ओके आजलाई यति नै अर्को भिडियोमा भेटौँला र कक्षा 12 रिजल्टको पर्खाइमा बसिराख्नु भएको सम्पूर्ण विद्यार्थीहरूलाई बेस्ट अफ लक भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु धन्यवाद जय नेपाल